Currently we have 10 patients, positive patients, and we have a staff of one resident doctor. I'm a visiting doctor, and we also have Dr. Bharti visiting, and we have 4 nurses as of now, and most of the patients are doing really fine at the moment. So we just had to, till now, after 24 patients, we just have to refer one patient because he progressed from mild to moderate. मैले अब हाम्रो यहाँ आइसोलेसन सेन्टरमा टोटल 22 पेसेन्ट्सहरू थियो, 21 अस्ति थियो, फेरि आउनुभएको थियो दुईजनाहरू, तर एकजना चाहिँ नेगेटिभ थियो उहाँको वाइफ. तर अब त्यो भएर म अस्ति फर्स्ट डेमा चाहिँ हाम्रो 6 पेसेन्ट्सहरू यो डिस्चार्ज हुनुभएको थियो, र यस्टरडे अझै 5 जनाहरू डिस्चार्ज हुनुभयो. त्यो धेरै खुसीको खबर हो. टोटल 11 जना डिस्चार्ज भइसक्यो अहिलेसम्म, र अहिले हाम्रो कोभिड आइसोलेसन सेन्टरमा चाहिँ 10 जना पेसेन्टहरू हुनुहुन्छ. तर हिजो आएको पेसेन्टहरूमा चाहिँ एकजना चाहिँ तपाईँको अलिकति तपाईँको उसको सिम्टम्स चाहिँ तपाईँको हस्बेन्डको अलिकति थियो, हेमोस्टेसिस प्रेजेन्ट थियो. हामीले सस्पेक्ट चाहिँ ट्युबरक्युलोसिस भयो, त्यही कारण चाहिँ हामी डिस्ट्रिक्ट हस्पिटलमा रेफर गऱ्यौँ उहाँलाई, ताकि हाम्रो यहाँ पेसेन्ट अरू पेसेन्टहरूसँग केही सङ्क्रमित नहोस्, अपार्ट फ्रम कोरोना अरू बिमारीहरू टिबीहरू छ भने नफुलोस् भनेर चाहिँ स्पिरुलिनम टेस्टहरू गरोस् भनेर हामी डिस्ट्रिक्ट हस्पिटलमा पठायौँ. अन्त अहिले हालैमा उहाँ माथि हुनुहुन्छ, र उहाँको आज टेस्टहरू चल्दै होला. र त्यति नै छ अब आइसोलेसन सेन्टरमा. अब डक्टर हाम्रो नामले भनिहाल्नु भयो अहिले. अन्त साथै म बाबासीदेखि विचार मचलाई थ्याङ्क यू भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु. मेडिकल टिम चाहिँ हामी 3 जना डक्टर छौँ. लाइक डक्टर नामगेल इज अ भिजिटिङ डक्टर, डक्टर भारती हुनुहुन्छ, उहाँ हाम्रो भिजिटिङ डक्टर हो. अन्त मिया हाम्रो रेसिडेन्ट डक्टर आउट हो है. म चाहिँ यहाँ त 24/7 छु. तर 24/7 भन्दा नि अब हुन त यहीँ छु, एनी टाइम भनेको त पेसेन्ट निज नि होइन. एन्ड म त्यहाँ छु, तुरन्तै उहाँहरूलाई गएर जे प्रब्लम हुन्छ के अब समाधान यसको गर्नुको लागि, ट्रिटमेन्टको लागि उपस्थित एकदमै कमी छ यता भनेर होइन. तपाईँको राइट न हाम्रोमा कमी त होइन, हेर्नुहोस् कमी भन्दिनँ. स्टार्टिङमा चाहिँ हजुरको तपाईँको हाम्रोमा 2 जना मात्र, 3 जना हुनुहुन्थ्यो, अहिले 1 जना अझै आएर 4 हुन्छ, विच इज इनफ. लाइक किनकि हाम्रो त्यो तपाईँको मर्निङ सिफ्ट र आफ्टरनुन सिफ्ट कभर गरेर है, इभिनिङ सिफ्टको जस्तो तपाईँको अहिले मैले अब स्टुडेन्ट अब हाम्रो स्टाफहरू नर्सहरूलाई के भनेको छु भन्दा 10 o'clockदेखिको चाहिँ 4 o'clockसम्म चाहिँ 2 जना हुनुहुन्छ सिस्टर्सहरू. त्यहाँदेखि 4 o'clockदेखिको बेलुकाको 10 o'clockसम्म उहाँहरू हुनुहुन्छ, 2 जना चाहिँ सिस्टर्सहरू हो. विच इज इनफ है, किनकि इनफ भन्दा नि अहिले चाहिँ सफिसियन्ट छ. उहाँहरूको खाना खाइसकेर उयोहरू टिकट टाइममा 10 बजीभित्रमै दबाईहरू पनि पाइहाल्नुहुन्छ बिहान 12 बजी. नाइटमा चाहिँ नेसेसरी छैन, नाइटमा पनि हजुर नाइटमा नेसेसरी छैन. नाइटमा चाहिँ हाम्रो म्युचुअल छ यसमा, किनकि हामीले भनेको छ 4 जना सिस्टरलाई यसो म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन देम. एनी पेसेन्ट जो पनि आउँछ राति, कसलाई अब दबाईको जरुरत हुन्छ या अक्सिजनको जरुरत हुन्छ, एलोङ विथ मी 1 जना सिस्टर नभए अर्को 2 जना सिस्टर हुन्छै हुन्छ. सो देयर इज नथिङ टु वरी हो. हामी 24/7 हामीले अब्जर्भ गरेर 100 पेसेन्टहरूलाई केही प्रब्लम छैन. त्यसै कारणले अहिलेसम्म 11 जनाहरू अहिले डिस्चार्ज भएर पुग्छ. हाम्रो डक्टर चासीले नै हेर्नुहोस्, डक्टर भारतीले नै हेर्नुहोस्, म छुदैछु, त्यति नै हो. अन्त यो थ्याङ्क्स चाहिँ अब अफकोर्स हाम्रो मिडवाइफ तपाईँको फिमेल 2 जना हुनुहुन्छ, त्यहाँदेखि हाम्रो वार्ड बोइजहरू 2 जना हुनुहुन्छ. टोटल हामी तपाईँको किचन्सहरूको अफकोर्स छ, टोटल हामी आइसोलेसन सेन्टरमा इन्क्लुडिङ अल फ्रम द किचन्स डिपार्टमेन्ट, किचनदेखि उयोहरू गऱ्यो भने हाम्रो 17 स्टाफ्सहरू छ.